Hello, hello, BIBEK Vlogs. Yes, sir. Yeah, I'm the Sandeep Vlogs. And yeah, BIBEK is a good man. So yeah, I'm his friend. So no, no, I don't see hero. I don't see India, sir. It's like my bike. Kina, let's go. Put up with me, sir. No, air nose. Man, see the khatre. Oh, I know. Tar, Jan Mata Alexano. Awat Alexano, Mantri, Natar. Boy, I'm going to say a little goji. Tira, tira, dunga. I'll not say. Tey, worry. Road, dunga. Walk about India, sir, mommy. I am here to go to the house. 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 I am here to So, alright, guys. Hello and namaste. And it's me, BIBEK Vlogs. So, I am here to go to the house. अनि अगाडि हाम्रो सन्दीप अनि BIBEK Vlogs हुनुहुन्छ दुई जना कहाँ चाहिँ हामी ए ठाउँको नाम बिर्सि गए छु फेरि यो ठाउँको भन्यो जस एउटा मन्दिर छ है त्यो मन्दिरमा जादिछु म आज मैले मोटो ब्लगको कन्टेन्ट हालेको धेरै भएको थियो अनि आज हाल्दै छु अब हामी यहाँबाट लगभग 10-15 मिनेट हिँडेपछि पुग्छौँ होला हामी हाम्रो मन्दिर अनि आज काम चाहिँ कस्तो के थियो भन्दा चाहिँ हैन ओ माय गॉड वाओ स्पेशली हजुर हजुर काम चाहिँ हाम्रो के थियो भन्दा हाम्रो स्पेशल काम चाहिँ छ हाम्रो चाहिँ रुममा अलिकति पानी नभएको कारणले चाहिँ हैन हामी हाम्रो कपडाहरु धुनु अनि नुहाइ धुवाइ गर्नलाई चाहिँ हामी यहाँ अस्तिरको धारा आएको थियौं त्यही भएर अनि अहिले चाहिँ अब त्यो धाराबाट चाहिँ मन्दिर नजिक हुने भएर चाहिँ हैन त्यहीको अब मन्दिर सम्मको ब्लग बनाइदिउँ भनेर चाहिँ त्यो धाराको चाहिँ ब्लग बनाइन मैले त्यही पनि अब धाराको ब्लगिङ ब्लग नबनाए पनि मन्दिरको चाहिँ बनाऊँ न त अब यहाँ आइसकेपछि भन्ने भयो है त्यही भएर हाम्रो सन्दीप तुम्बापु र BIBEK तुम्बापुले चाहिँ मलाई हेल्प गर्नुभएको छ मन्दिर जानलाई मलाई चाहिँ थाहा छैन बाटो त्यो अगाडि हिँड्ने चाहिँ मेरो मित्रहरू सन्दीप र BIBEK Vlogs हो ब्लग त होइन त्यही पनि अब म BIBEK Vlogs त्यही भएर उहाँहरूलाई पनि ब्लग्स कि नामले नामकरण गरिदिएको हो है अरे के भन्नु यस्तै छ अब एक दुई दिनमा घर जाँदैछु पाँचवटा फिल्मको ब्लगहरू पनि हेरौँला है धेरै बस्यो भने सो त्यहाँबाट म धरान जान्छु है अनि धरानको ब्लगहरू देखाउँला हजुरहरूलाई त्यस्तै छ बाटो यहाँतिर चाहिँ एकदम अहिले चाहिँ बब्बाल धानहरू उम्रिरहेछ कतै भर्खर भर्खर रोप्नु भएको छ है कतै उम्रिँदैछ टुवरहरू हिँडिरहेको छ यहाँ चाहिँ एकदमसँगले होइन बाटो निर्माण भइरहेको छ विकास क्रम जारी राख्नु पर्यो कति धेरै टिफरहरू आउँदैछ है लाइन लागेर टक्कसँग अनि अब म चाहिँ आज खास के कुरा गर्छु भन्दा चाहिँ होइन म चाहिँ पास्तरबाट आएदेखि नै त्यति हालेको छैन भिडियोहरू होइन अब भिडियोहरू मैले हालेको छैन अब किन भन्दाखेरि अब प्रब्लम त्यही हो घरमा त अब फ्री भइन्छ अब फ्रिडम जे गरे नि भयो होइन यहाँ भनेको चाहिँ अलिकति अब काम बढी काम विशेष कामहरू हुन्छ फाल्टु अब कामहरू भएपछि त्यति टाइम नमिल्दो रहेछ त्यही पनि मैले ब्लग है मोटो ब्लग बन्न बनाए पनि यसो हाम्रो यहाँको मन्दिरहरू होइन ब्लगहरू है सबैले हेरिदिनु होला माया गरिदिनु होला BIBEK Vlogs हरायो भन्ने नसोचिदिनु होला त्यही हो होइन बाइकमा चाहिँ अलिकति तेल अभाव अभाव छ तेलको दाम महँगो छ है BIBEK Vlogsको मोनिटाइज गरेको छैन सो तपाईँहरूले सहयोग गरिदिनुहोस् मोनिटाइज गर्नुको लागि है त्यही आशा छ सपोर्ट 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 गरिदिनुहोस् सबैले माया गरिदिनुहोस् यहाँ चाहिँ दामी दामी सल्लाहकारी रहेछ है गाइस सल्लाहकारी पनि हेर्न लाग्छ मन भनेको जस्तै हो यो चाहिँ होइन एकदम
हामी हिँडेको 5 मिनट भएछ है अब चाहिँ सायद सायद हामी पुग्न लाग्यो सृजना विकास महावि स्कुल भन्ने ठाउँमा पुगिएछ है अगाडि देखेको चाहिँ हाम्रो मन्दिर हो त्यहाँ माथि जाँदैछौँ हामी है मन्दिर धेरै माथि छ हामी मुनिबाट हिँडेर जानुपर्छ जस्तो छ गाडी जाँदैन यहाँबाट कति हिँडेर जानुपर्छ यहाँबाट यता माथि होइन धेरै टाढो पुऱ्याएको छ हामी बाइकबाट निस्केर मासतिर आयौँ सन्दीप सर हाँस्दैन हौ एकचोटि मुसुकको विजय हिरोको तरिकाले बसिरहेछ होइन खुट्टादेखि माथिसम्म हेर्नु अनि उसको व्यापार बिजनेसहरू त्यहाँ गरिरहेछ फोनमा हजुर हजुर अनि हाम्रो सन्दीप यहाँनिर ब्यागभरि कपडा बोकेर बसिरहेछ म बिबेक ब्लग्स बिबेक ब्लग्स अनि सन्तानेश्वर मन्दिर हो गाइज हामी गएको चाहिँ यहाँ सन्तान भएन भने आएर माग्नुपर्छ हामी गेटबाट छिर्सक्यौँ यहाँबाट हिँडेर अलिक माथि जानुपर्ने रहेछ अनि चढ्दैछौँ अब जङ्गल अब फेरि काफल खानु कहिले जाने विजय अब चैत बैशाखतिर चैत बैशाखतिर फेरि काफल खानु जाने हो ए हात चाहिँ गल्दो रहेछ नि त क्यामेरा यसो गर्दा गर्दा अब अझै यति माथि पो छ त बाटो त स्वयम्भूको उकालो जस्तै अब हेर्दा मात्रै सानो छ नि है गले कि म त के पो भयो यसलाई बस्ने ठाउँ देख्ने हुँदैन अरे यो बसिहाल्यो विजय पनि आराम लियो मैले पनि आराम लिएँ के पो गर्नु त पनि केही भन्न हौ यहाँनिर के यो मन सन्तान जाने हो सन्तान माग्ने हो बिहे नगरी बच्चाजन भन्ने बिहे नगरी चाहिँ कहाँबाट बच्चाजन भन्ने अनि यो गोजीमा के बोकेको विजय पुगिसकिएछ म यहाँ मास्तिर रहेछ मान्छेको बेलुका सन्दीप ओ सन्दीप साह्रो पऱ्यो सजिलो भइरहेछ होइन अनि आपत परेर भाग्नु र तिमीहरूले मलाई भ्याउँदैन आपत पर्दा त अनि त कहाँ भ्याउनु हामी कुद्नु सक्दैनौँ आपत पर्दा त मात्रै कुद्छेस् लु त्यो चाहिँ तैँले सानोमा स्कुलको स्कुलको तलको बर्फ सबै पड्किने बम ल्याउँछु भनेको जतिको मात्रै भयो अहिले यसले टाउकोले घन्टी हिँड्लु खुरुखुरु खुरुखुरु हिँड्लु केटा ल जाउँ हेर के साह्रो गले म त शिवलिङ्ग यहाँबाट देखिने भ्यू गाई चिनीहरू चाहिँ होइन सन्दीपजी हेर्नु हेर्नु विजय त सानो मान्छे भएर कुद्छस् त हो नि बिस्तारै हिँड्न सन्तान माग्नु हतार भयो कि के हो बुढो भइसक्यो हुनु त बुढो भइस उकालो चाहिँ खत्रै उकालो बनाएको रहेछ नि त प्रायः जुनै पनि मन्दिर जाने बाटो उकालै बनाएको हुन्छ यार दामी हावा आइरहेछ अस्ति दक्षिणकालीमा ओह्रालो मात्रै थिएन ए अँ दक्षिणकालीमा चाहिँ ओह्रालो छ है फर्किँदा चाहिँ उकालो अहिले चाहिँ बल्ल बल्ल माथि आइपुग्यो डाँडामा गेटमा आइपुग्यो होइन अब भित्र जाने हो यहाँबाट तल बबाल भ्यू देखिरहेछ तलको भ्यूहरू चाहिँ यस्तो देखिरहेछ अहिले होइन किन फोकस गर्दैन यस्तो देखिरहेछ घाम लागिरहेछ के तल हो काठमाडौँ भनेको कता भक्तपुर यता भक्तपुर उता काठमाडौँ यता भक्तपुर यो काठमाडौँ ललितपुर चाहिँ यो ललितपुर यहाँनिर हाम्रो मन्दिर हो र यता माथि त पुरा बादल लागिरहेको छ एकदम होइन अनि एकदम यहाँ माथि चाहिँ पुरा यति बेला आराम भइरहेको जस्तो छ हामी चाहिँ गर्मी छ एकदम होइन अनि बल्ल बल्ल आइपुग्यो आउनु चाहिँ यो मन्दिर
Next day, next block later. I'll shoot up there. Okay, bye bye.